नमस्कार, स्वागत छ यहाँलाई भिडियो में। आज हम यो भिडियो में एवरेज लाई कसरी सिलेक्ट गर्ने भन्ने विषयमा चर्चा गर्ने छौं र हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी में अर्थमेटिक मीन, ज्योमेट्रिक मीन, हार्मोनिक मीन, मिडियन र मोड यो स्टैटिस्टिकल टूल जसले चाहिँ सेन्ट्रल टेन्डेन्सी लाई रिप्रेजेन्ट गर्छ अथवा मेजर गर्न सहयोग पुर्याउँछ यो टूलहरुको बारेमा सिकेका छौं र त्यो मध्येमा कुन बेलामा अर्थमेटिक मीन, त्यसैगरी कुन बेलामा ज्योमेट्रिक मीन, कुन बेलामा हार्मोनिक मीन, त्यसैगरी मिडियन, मोड कसरी कुन बेलामा युज गर्ने, कस्तो बेलामा त्यसलाई सिलेक्ट गर्ने, क्याल्कुलेसन गर्न, कस्तो खाली प्रब्लम आउँदाखेरि त्यसको क्याल्कुलेसन गर्ने भन्ने विषयमा आज हामी चर्चा गर्ने छौं र यसरी एभरेज जुन हामीले पढ्यौं अर्थमेटिक मीन, ज्योमेट्रिक मीन, हार्मोनिक मीन, मिडियन, मोड त्यो एभरेज लाई कसरी सिलेक्ट गर्ने भन्ने विषयमा हामी चर्चा गर्छौं र यसरी सिलेक्सन अफ एभरेज केमा डिपेन्ड गर्छ भन्दाखेरि डाटाको प्रकार कस्तो छ भनेर त्यसमा डिपेन्ड गर्छ। जस्तै कि डाटा क्वान्टिटेटिभ डाटा छ कि अथवा क्वालिटेटिभ डाटा छ भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ र क्वान्टिटेटिभ डाटा भनेको जुन चाहिँ डाटा न्यूमेरिकली एक्सप्रेस भएको छ त्यस्तो खालको डाटालाई क्वान्टिटेटिभ डाटा भन्छौं र जुन डाटा ले क्यारेक्टरिस्टिक्स अथवा कुनै पनि चीजको गुण बताउँछ त्यस्तो खाले डाटालाई हामी क्वालिटेटिभ डाटा भन्छौं। जस्तै कि मान्छेको सुन्दरता, ब्युटी, त्यसैगरी अनेस्टी, कतिको इमानदार छ र कतिको इन्टेलिजेन्ट छ भनेर जुन क्यारेक्टरिस्टिकको बारेमा जुन डाटाले बताउँछ त्यो क्वालिटेटिभ डाटा हुन्छ र जुन डाटाले क्वान्टिटीको बारेमा जनाउँछ जस्तै कि हाइट, वेट, एज यस्तो खाले डाटालाई हामी क्वान्टिटेटिभ डाटा भन्छौं र यो एभरेजहरुलाई अब कसरी सिलेक्ट गर्न सकिन्छ, कस्तो बेलामा हामीले अर्थमेटिक मीन अथवा ज्योमेट्रिक मीन अथवा हार्मोनिक मीन अथवा मिडियन अथवा मोड युज गर्ने भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौं र यो भिडियोमा हामी त्यसकै बारेमा कुरा गर्नेछौं र पहिलोमा अर्थमेटिक मीन जुन छ त्यो कति बेला युज गर्ने भन्दाखेरि जब डाटा क्वान्टिटेटिभ नेचरको हुन्छ अथवा एभरेज अफ क्वान्टिटेटिभ डाटा क्याल्कुलेट गर्नुपर्ने अवस्थामा हामीले अर्थमेटिक मीनलाई युज गर्छौं र क्वान्टिटेटिभ डाटा भनेको मैले भनिहालेँ जुन चाहिँ डाटा न्यूमेरिकली एक्सप्रेस भएको छ। जस्तै कि हाइट, कुनै व्यक्तिको हाइट, वेट, यसरी यसरी हाइट, वेट, एज यस्तोको बारेमा हामीले मीन अथवा एभरेज क्याल्कुलेट गर्नुपर्यो भने हामी अर्थमेटिक मीनलाई युज गर्छौं र त्यसैगरी डिस्ट्रिब्युसनमा ओपन एन्डेड नभएको बेलामा हामी अर्थमेटिक मीनलाई क्याल्कुलेट गर्छौं। यसरी यो ओपन एन्डेड क्लास भयो, यसरी बिलो 10 13 एबभ यसरी यो नभएको केसमा मात्र हामी अर्थमेटिक मीनलाई युज गर्छौं भनेको क्लोज एन्डेड जस्तै कि 0 to 5, 5 to 10, 10 to 15 यसरी क्लोज इन्डेड डाटा भएको केसमा मात्र हामी अर्थमेटिक मीनलाई युज गर्छौं। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो तपाईहरुले र डिस्ट्रिब्युसन नट भेरी स्क्युड भनेको धेरै स्क्युनेस नभएको बेलामा हामीले अर्थमेटिक मीनलाई युज गरेको हुन्छौं र त्यसैगरी व्हेन द डिस्ट्रिब्युसन डज नट ह्याभ भेरी लार्ज एन्ड भेरी स्मल आइटम जस्तै कि डिस्ट्रिब्युसनमा धेरै ठूलो भ्यालु अथवा धेरै सानो भ्यालु अरु नभएको केसमा पनि हामी अर्थमेटिक मीनलाई युज गर्छौं र त्यसैगरी अर्थमेटिक मीन कति बेला युज हुँदैन भन्दाखेरि जस्तै कि रेट, रेशियो, पर्सेन्टेज यिनहरु क्याल्कुलेसन गर्न भनेर हामीले सोध्यो भने हामीले अर्थमेटिक मीनलाई युज गर्दैनौं किनभने यसलाई हामी अर्थमेटिक मीनको युज गर्दैनौं यसलाई क्याल्कुलेट गर्न र अर्थमेटिक मीनको क्याल्कुलेसन भनेको जहिले पनि क्वान्टिटेटिभ डाटाको लागि हुन्छ र क्लोज इन्डेड डाटाको लागि हुन्छ। त्यसैगरी दोस्रोमा क्लोज इन्डेड डाटा त्यसैगरी डिस्ट्रिब्युसन एकदम यसरी भेरी स्क्युड नभएको केसमा हामी युज गर्छौं र त्यसैगरी डिस्ट्रिब्युसनमा धेरै लार्ज अथवा धेरै स्मल आइटम अथवा अब्जर्भेसन नभएको केसमा पनि हामी अर्थमेटिक मीन युज गर्छौं र रेट, रेशियो र पर्सेन्टेज क्याल्कुलेट गर्न हामी अर्थमेटिक मिनलाई चाहिँ युज गर्दैनौं र त्यसैगरी ज्योमेट्रिक मिन जुन सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने अर्को स्टैटिस्टिकल टुल हो त्यो त्यसको युज हामी एभरेज रेट अफ पपुलेसन ग्रोथ जस्तै कि पपुलेसन ग्रोथ को रेट कस्तो छ एक वर्षमा अथवा 10 वर्षमा कसरी पपुलेसन ग्रोथ रेट भइरहेछ त्यसलाई क्याल्कुलेट गर्न अथवा रेट अफ इन्ट्रेस्ट ब्याजको रेट कति छ रेशियो पर्सेन्टेज र रिलेटिभ चेन्जेस को लागि हामी ज्योमेट्रिक मिनलाई युज गर्छौं र यसरी रेट रेशियो पर्सेन्टेज दियो भने हामीले जहिले पनि ज्योमेट्रिक मिन युज गर्ने भनेर बुझ्नुपर्छ र त्यसैगरी रिलेटिभ चेन्जेसहरुलाई पत्ता लगाउन पर्ने हामी ज्योमेट्रिक मिन को युज गर्छौं र एब्सोल्युट 1 लाई पत्ता लगाउन हामी ज्योमेट्रिक मिन युज गर्दा पनि यसरी रिलेटिभ चेन्ज अथवा रेशियो पर्सेन्टेज रेट अफ इन्ट्रेस्ट ग्रोथ रेट यसलाई क्याल्कुलेट गर्न मात्र हामी ज्योमेट्रिक मिन को युज गर्छौं र हार्मोनिक मिन छ त्यसैगरी सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने अर्को स्टैटिस्टिकल टुल र यो चाहिँ त्यतिबेला सुटेबल हुन्छ जुन बेला चाहिँ हामीलाई एभरेज स्पीड एभरेज भेलोसिटी एभरेज टाइम र एभरेज डिस्टेंस कभर्ड विथ इन सर्टेन टाइम अथवा क्वान्टिटी पर्सेस अर सोल्ड एट पार्टिकुलर प्राइस त्यो क्याल्कुलेट गर भनेको बेलामा हामी हार्मोनिक मिन युज गर्छौं र मैले यहाँ ज्योमेट्रिक मिनमा यो पनि तपाईहरुलाई भन्दिनु पर्ने हुन्छ जस्तै कि इंडेक्स नंबर हामीले च्याप्टरै पढ्छौं त्यसले पछि र इंडेक्स नंबर क्याल्कुलेसन गर्न पनि हामी ज्योमेट्रिक मिन युज गरेको हुन्छौं र त्यसैगरी हाम्रो हार्मोनिक मिन चाहिँ हामीले यसरी एभरेज स्पीड निकाल एभरेज भेलोसिटी अथवा एभरेज टाइम एभरेज डिस्टेंस कभर्ड त्यसैगरी क्वान्टिटी पर्चेज अर सोल्ड भनेको कुनै पनि सामान किनियो कति किनियो र कति बेचियो त्यसलाई क्याल्कुलेट गर्न पनि हामी हार्मोनिक मिन युज गर्छौं त्यसैगरी ह्युमन डेभलपमेन्ट इन्डिसेस लाई तयार गर्न पनि मानव विकासको सूचकांक लाई तयार गर्न पनि हामी हार्मोनिक मिन को युज गर्छौं र त्यसैगरी हाम्रो चौथो जुन स्टैटिस्टिकल टुल छ त्यो मिडियन हो र मिडियन त्यतिबेला रिकमेन्ड गरिन्छ जतिबेला हामीलाई डेटा क्वालिटेटिभ नेचरको दिएको हुन्छ जस्तै कि अनेस्टी इन्टेलिजेन्स ब्यूटी एटिट्युड टुवर्ड डिसेबल पीपल यो क्यारेक्टरिस्टिक्सलाई हामीले निकाल्न पर्ने अवस्थामा क्यारेक्टरिस्टिक्स हामीले डिफाइन गर्न पर्यो भने जहिले पनि हामी मिडियनलाई युज गर्छौं जस्तै कि कुनै क्वालिटी अथवा क्यारेक्टरिस्टिक्स अनेस्टी इन्टेलिजेन्स ब्यूटी एटिट्युड टुवर्ड डिसेबल पर्सन यस्तोलाई व्याख्या गर्न पर्यो भने हामी मिडियन को युज गर्छौं मिडियनलाई रिकमेन्ड गर्छौं र त्यसैगरी ओपन इन्डेड क्लास इन्टरभल दिएको छ यसरी लेस देन 20 एबो यो यस्तो फर्ममा ओपन इन्डेड फर्ममा क्लास इन्टरभल दिएको केसमा जहिले पनि हामीले मिडियनलाई एप्रोप्रिएट मेजर को रूपमा मान्छौं र मिडियन त्यतिबेला एकदमै उपयुक्त हुन्छ क्याल्कुलेट गर्न र त्यसैगरी अनइक्वल क्लास अथवा हाइली स्क्यूड डिस्ट्रिब्युसन दिएको बेलामा पनि एकदमै सुटेबल हुन्छ यसलाई क्याल्कुलेट गर्न अनइक्वल क्लास दिँदाखेरि क्लास इन्टरभल इक्वल नहुँदा पनि हामी मिडियन क्याल्कुलेट गर्न सक्छौं जस्तै कि 10 देखि 15 भो एउटामा त्यसैगरी 15 देखि 25 भो र फेरि 25 देखि 30 यसरी अनइक्वल क्लास इन्टरभल दिएको केसमा पनि हामीले मिडियनलाई नै युज गर्छौं क्याल्कुलेट गर्न सेन्ट्रल टेन्डेन्सी को मेजर हो जुन मिडियन भनेको र त्यस्तो अनइक्वल क्लास इन्टरभल दिँदा पनि हामी मिडियनकै युज गर्छौं र त्यसैगरी हाइली स्क्यूड डिस्ट्रिब्युसन एकदम स्क्यूनेस हाई भएको डिस्ट्रिब्युसन लाई क्याल्कुलेट गर्न पनि हामी मिडियन को युज गर्छौं अथवा मिडियनलाई रिकमेन्ड गर्छौं त्यसैगरी मोड छ जुन हाम्रो मेजर अफ सेंट्रल टेन्डेन्सी को पाँचौं स्टैटिस्टिकल टुल र मोडलाई चाहिँ त्यतिबेला सजेस्ट गरिन्छ जतिबेला चाहिँ हामीलाई मोस्ट कमन शू साइज अथवा रेडिमेड गार्मेन्ट जुन बिजनेस ओरिएन्टेड कुराहरु गर्न अथवा म्यानुफ्याक्चरर्स भनेको जसले उत्पादन गर्छ जुन कम्पनी अथवा फ्याक्ट्री तिनीहरुको लागि मोडको एकदमै इम्पोर्टेन्स हुन्छ र हामीले जनरली रुपमा प्रयोग गर्ने जुन सुको साइज छ एभरेज साइज हो त्यसलाई मेजर गर्न हामीले मोडको युज गर्छौं र मोडको युज त्यसैगरी गार्मेन्टका कपडा गार्मेन्टबाट निकाल्ने जुन कपडा छन् त्यसको लागि पनि मोड एकदमै युज हुन्छ र त्यसैगरी मोस्ट फेसनेबल अथवा मोस्ट कमन आइटम जुन बजारमा आउँछन् त्यस्तो केसमा पनि हामीले मोडको युज गरेको हुन्छ र मोड भनेको एकदम मोस्ट रिपिटेड भ्यालु हो र कन्ज्युमरको प्रिफरेन्स ग्राहकहरुले कस्तो चीज चाहिरहेको छ कस्तो फेसन ट्रेन्डमा गइरहेको छ कस्तो चाहिँ बेटर हुन्छ अहिले फेसनमा भन्ने कुरा चाहिँ मोडको हेल्पबाट हामी स्टडी गर्न सक्छौं कस्तो खाले चीज सामान चाहिँ ग्राहकले चाहिरहेको छ सिजन अनुसार त्यो कुरा पत्ता लगाउन हामी मोडको सहायता लिन्छौं। त्यसैगरी हामीले दैनिक रूपमा लगाउने जुत्ता गार्मेन्टका जुन कपडाहरु त्यसलाई पनि पत्ता लगाउन त्यसको एभरेज पत्ता लगाउन मोडको युज भएको हुन्छ। त्यसैगरी बिजनेसमा पनि मोडको एकदमै वाइडली युज हुन्छ र म्यानुफ्याक्चर जसले उत्पादन गर्छ तिनीहरु ले पनि मोडको एकदम एक्सेसिभ युज गरिरहेको हुन्छ। यो मोडकै कन्सेप्टबाट उनीहरुले सामान उत्पादन गरेका हुन्छन् र यो नै हो मेन मिडियन मोड हार्मोनिक मेन ज्योमेट्रिक मेनको युज कतिखेर गर्ने कति बेला चाहिँ हामीले त्यस्तो खाले एभरेजलाई सेलेक्ट गर्ने भन्ने कुरा हामीलाई डेटा कस्तो दिन्छ त्यही अनुसार हामीले यो एभरेजहरु सेलेक्ट गर्छौं। कुन बेलामा ओपन एन्डेड क्लास भएको बेलामा कुन मिडियन कुन चाहिँ सेन्ट्रल टेन्डेन्सीको मेजरलाई युज गर्ने त्यसैगरी क्वान्टिटेटिभ डाटा हुँदा कुनलाई युज गर्ने क्वालिटेटिभ हुँदा कुनलाई युज गर्ने रेट अथवा टाइम अथवा एभरेज स्पीड एभरेज भेलोसिटी निकाल्यो भने कुन बेला युज गर्ने यो कुरा हामी यो भिडियोमा बुझ्छौं र बुझिसकेका छौं र एकदमै ध्यान दिएर हेर्नु होला। तपाईहरुले यो भिडियोलाई एकदम सजिलो छ यो पोइन्ट्सहरु तपाईहरुले सम्झिनु होला कुन बेलामा कुन चाहिँ मेजर अफ एभरेज लाई युज गर्ने कुन चाहिँ एभरेज लाई सिलेक्ट गर्ने यो कुरा र एकदम सजिलो छ। 2 3 4 वटा पोइन्ट्स सबैमा छन् सो यो पोइन्टहरुलाई तपाईहरुले याद गर्नुभयो भने तपाईहरुलाई एभरेज सेलेक्सन गर्न अथवा मिन मिडियन मोड क्याल्कुलेट गर्न कुनै प्रब्लम हुँदैन र यो कुरा सबै तपाईहरुले थाहा पाउनु भयो भने सजिलै तपाईलाई जस्तो कुसुकै क्वेशन दिँदा पनि तपाईहरुले यसको एभरेज तपाईहरुले चाहेको एभरेज क्याल्कुलेट गर्न सक्नुहुन्छ। मिन मिडियन मोड त्यसैगरी हार्मोनिक मिन अरिथमेटिक मिन ज्योमेट्रिक मिन एकदम सजिलोसँग क्याल्कुलेट गर्न सक्नुहुन्छ। यो कुन बेलामा कुन मिनलाई क्याल्कुलेट गर्ने मैले यहाँ चर्चा गरिसकेको छु र यो भिडियो हेर्नु होला राम्रोसँग ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यसलाई दिमागमा राख्नु होला। तपाईहरुलाई क्याल्कुलेसन गर्न यसले धेरै ठूलो हेल्प गर्छ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएन हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसैगरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र हामीसँग यसमा जोडिएर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरु राख्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। धन्यवाद।